दुई बजी बाट कुरेर भर्खर ट्रेन आउँदैछ कति कति भयो 7:32 मा ट्रेन आउँदैछ हाम्रो हैन मुम्बईको लागि अनि सामान यहाँ छ हैन अब लास्ट डे कुरियो के क्यान्सल हुन्छ हुन्छ भनेर डर लागिरा थियो अगाडिको त्यो ट्रेन पनि क्यान्सल भइदियो अनि यो साइडको ट्रेन पनि क्यान्सल भइदियो सो अब अगाडिको अब त्यो आउँदैछ त्यो आएपछि हामी जर्नी अब सुरु हुँदैछ चार पाँच जना साथीहरु पनि भेटिसके हैन अब छिटो होला होला छिटो पुगिन्छ होला अब दासम लाग्छ त्यति बाय बाय गोरखपुर अब गोरखपुरबाट हाम्रो जर्नी सुरु भयो हैन अब ट्रेनमा अब यात्रा गरौँ हिँडिरहेको छौँ अब ल हामीसँग हुनुहुन्छ हजुरको नाम भनिदिनु न मेरो नाम शेरबहादुर शेरबहादुर अनि ब्रदरको नाम सन्तोष अनि हाम्रो ब्रदरको नाम मेरो सानो भाइ मगर सबले भेटेर खुसी लाग्यो म पनि सानो भाइ मगर हुन्छ अनि हाम्रो एउटा दाई हुनुहुन्छ त्यहाँ चाहिँ फेस देखाउनु न अरे होइन महाकाश मेरो ट्रेनको बाटोमा मान्छे पुरै सुत्यो अनि हेर्छ भैया रास्ता दिँदैन चालु ट्रेनको टिकट भएपछि यस्तो हुन्छ क्या प्रब्लम यसमा गएर हाम्रोवाला यो माथि केटाहरू छन् जाइँगे भैया अब अन्धेरै जाइँगे जानियो ल ए सिधै बाथरुममा गएर आयो नि त ल म बसेको पनि ठाउँ यही हो हेर अगाडि हो क्या यस्तो भिड छ तिनजनाको सिटो होइन 30 29 होइन 27 त्यहाँ 28 तिनजनाको सिटो यस्तो पुरा भिड छ क्या चालु टिकट ट्रेनको टिकट काटेपछि यस्तो हुँदो रहेछ होला झाँसी झाँसी आ गए आप झाँसी
है भोपाल रेलवे स्टेशन, भोपाल जगह है भोपाल के। नीचे जाओगे? हाँ जाओ जाओ। ट्रेन ही गई रहा यार अग्न बड़े ये बस्ती रहो जो तुम ए मन लगे ये ठाव में बोरिंग तस्त भैर झन लास्ट फोहर छ यार पूरा ये ट्रेन बनी रेलवे स्टेसनबाट हैन त्यहाँबाट यात्रा गरेर एउटा रिक्सा यो रिक्सामा लिएर हामी चाहिँ नि यो होटेलमा होटेल एसिनमा यो छ हैन भनेर चाहिँ हाम्रो भित्र जाम यहाँबाट रुम चाहिँ 5 नम्बर छ जय के पापा जी अब फोन करो हां ले चलो ए हमारा होटल का मैनेजर है ये बांग्लादेश का हीरो है बांग्लादेश के रवि नया यूट्यूबर ए बांग्लादेश का है हां ए पुलिस को दावा है क्या हमारा रूम ऊपर है हम ऊपर जा रहे हैं अभी एक बैग लेके गाइस मेरे रूम रूम चाहिँ यही भइसक्यो हैन फिक्स भयो अनि यो होटलमा बस्छौ हामी सो 3 दिन पछि बल्ल फेरि भइयाछ हैन अब सुत्नु पर्छ रूम यही हो यदि तपाईहरु कोही नयाँ आउनुहुन्छ अनि जस्तै मुम्बई आउनको लागि तपाईहरु अब गोरखपुर बुटोल हुँदै भइरह हुँदै गोरखपुरबाट नै आउन सक्नुभयो जुन त्यहाँ गोरखपुरबाट अनि अर्को चाहिँ तपाईँ नेपालगञ्ज हुँदै लखनऊबाट नै आउन सक्नुभयो अनि त्यहाँबाट आउन सक्नुहुन्छ सो त्यहाँ टिकट काटेर आउनुहोला होइन कसरी आउनु यसरी चालु मैले चाहिँ चालुबाट ट्रेनमा टिकट काटेको त्यति धेरै आइडिया भएन किनकि फर्स्ट टाइम आउँदाखेरि होइन हल्का गाह्रो परे जे जस्तो भए पनि म एक्लै आएको कि साथमा कोही थिएन होइन अब नयाँ ठाउँ नचिनेको ठाउँमा होइन अलिअलि मोबाइलमा हेर्दै होइन अनि सर्च गर्दै आफै आएको एक्लै आइयो उहाँदेखि यहाँसम्म जसरी भए पनि आइयो सो अब जे भयो नि इन्ट्रेस्टिङ रमाइलो नै थियो यात्रा रमाइलो भयो होइन अनि रुम लिएर नि बस्यो होटेलमा अहिले होइन होटेलमा छु अब तपाईँहरू पनि त्यस्तै अब मुम्बईदेखि आउन चाहनुहुन्छ भने चाहिँ अब हेर्नु होइन फलो गर्नु के भनेको छु मैले अलिअलि अनि इजी छ त्यस्तो गाह्रो पनि छैन डराउनु हुँदैन होइन म एक्लै जान लाग्छु भनेर सुरुमा त्यो हुन्छ नि एउटा नेगेटिभ भाइब चाहिँ ल्याउनु हुँदैन होइन सुरुमा एउटा पोजिटिभ भाइब दिनु पऱ्यो पोजिटिभ भाइब लिएर चाहिँ हिँड्नुभयो भने जहाँसम्म तपाईँको यात्रा 100% सफल नै हुन्छ पुरा सक्सेस नै हुन्छ हामी त्यहाँ गोरखपुर बसेकोबाट दुईवटा ट्रेनहरू क्यान्सल भइदिएको थियो कि प्यासेन्जरहरू सब फर्केको थिएँ तर हाम्रो पनि ट्रेन पनि क्यान्सल हुन्छ भनेको जस्तो थियो तर लास्टमा क्यान्सल भइदिएन सो ह्याप्पी भयो बि पोजिटिभ थियो होइन पोजिटिभ भएर हिँड्नु अगाडि जर्नी सुरु गर्नु होइन तपाईँहरू पुग्नुहुन्छ आई होप सबै राम्रो हुन्छ सफल होइन राम्रो हुन्छ त्यसैले गर्नुहोला अब जे जस्तो छ त्यही फलो गरेर गर्नुहोला अनि थ्याङ्क यू सो मच सबैजनालाई मलाई सपोर्ट गर्नुभएको छ युट्युबमा होइन म नेचर भाइबहरू लिएर अब जर्नी भ्लग रोस्टदेखि लिएर सबै भिडियोहरू बनाउँछु सो सबैजनाले यो भिडियो पनि लास्टसम्म वाच गरिदिनु होला अनि के कस्तो छ त्यो कमेन्ट गरेर भनिदिनु होला थ्याङ्क यू सो मच गाइज अगाडिको भ्लग चाहिँ अब नयाँ नयाँ म मुम्बईतिर घुमेर बनाउने गर्दैछु अब थोरै हिन्दी पनि छ अनि नेपाली पनि छ मेरो हिन्दी चाहिँ विक छ है त्यो एकदम राम्रो पनि छैन सो यत्तिकै बोल्दा बोल्दै बनाइदिएको कि हिन्दी पनि अब होइन नेपाली पनि छ दुइटामा छ सो अब जस्तो छ त्यही म कम्प्रोमाइज गरेर हेरौँ होइन अब नराम्रो छ भने चाहिँ म त्यसलाई राम्रो बनाउने अझै प्रयास गर्छु होइन त्यो चाहिँ मेरो एकदम लास्ट विक छ कि त्यही भएर अब जे जस्तो हो भने थ्याङ्क यू सो मच गाइज अब अगाडिको भ्लग चाहिँ वेटिङ गरौँ है ल सबैजनालाई माया गर्नुभएको छ थ्याङ्क यू सो मच